नमस्कार, तपाईलाई स्वागत छ शेयर ज्ञान च्यानलमा। म हौ देव गुरागाई। के तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ अथवा शेयर सम्बन्धी केही नयाँ ज्ञान लिन चाहनुहुन्छ? त्यसो भए आउनुहोस्, आज म तपाईँलाई केही महत्त्वपूर्ण जानकारी दिनेछु। आर्थिक विषयवस्तु भएकोले कृपया भिडियो ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। पैसा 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 सबैलाई चाहिएको छ। पैसा सबैले कमाउन चाहन्छन्। पैसा दुनियाँमा कोही व्यक्तिलाई समातेर सोध्नुहोस् त, के तपाईँलाई पैसा चाहिएको छ? उसले के भन्ला? चाहिएको छ। कसरी कमाउने त? पैसा। पैसाले पैसा तान्छ भन्ने त सुन्नुभएको होला नि। जति बढी जोखिम उति बढी पैसा। अघिल्लो भिडियोमा देख्नुभयो नि, एफडीमा भन्दा शेयरमा 2 गुणा बढी पैसा हुँदो रहेछ भनेर। आज म तपाईँलाई शेयर बजारमा कसरी राम्रो कम्पनी छानेर लगानी गर्ने भन्ने बारे केही जानकारी दिँदैछु। तपाईँ पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीमा छुनुहोस्, त्यस मुनिको अल बटनमा छुनुहोस्। यति गरेपछि शेयर सम्बन्धी नयाँ ज्ञान एवं जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त हुनेछ। आउनुहोस् सुरु गरौँ आजको नयाँ एपिसोड। यस एपिसोडमा तपाईँले कस्ता कस्ता कम्पनीमा लगानी गर्दाखेरि भविष्यमा राम्रो हुन्छ त, धेरैभन्दा धेरै प्रतिफल प्राप्त गर्न सकिन्छ त, अथवा घाटा त्यति धेरै बिहोर्नु पर्दैन त भन्ने विषयमा केन्द्रित छ। मैले कतिपय नयाँ लगानीकर्ताहरू कहाँबाट बजारमा प्रवेश गर्ने भन्ने कुरा अलिकति कन्फ्युज भएको देखेको छु। पहिलो बजारबाट प्रवेश गर्ने कि दोस्रो बजारबाट प्रवेश गर्ने त? कतिपयलाई त पहिलो बजार के हो, दोस्रो बजार के हो भन्ने कुरा पनि त्यति थाहा नभएको बुझेको छु। आज म तपाईँलाई कसरी बजारमा प्रवेश गर्ने र बजारमा प्रवेश गर्नुभन्दा पूर्व के कुराहरू हेर्ने त कम्पनीको भन्ने विषयमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। ध्यान दिएर यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। सर्वप्रथम त पहिलो बजार भनेको के हो भन्ने कुराबाट सुरु गरौँ। पहिलो बजार भनेको तपाईँले सुन्नुभएको होला, कुनै कम्पनीको आइपिओ आयो रे, कुनै कम्पनीको एफपिओ आयो रे भन्ने सुन्नुभएको त होला न्युजमा, अथवा कोही कसैले भनेको कतैबाट सुन्नुभयो होला। के हो त आइपिओ? किन आउँछ आइपिओ? यसले के गर्छ त भन्ने कुरा अलिकति बुझौँ है त। छोटोमा बुझौँ, धेरै म भन्दिनँ यस विषयमा, लामो हुन्छ भिडियो है। आइपिओ भनेको कुनै कम्पनीलाई पुँजी चाहिएको बेला, व्यवसाय विस्तार गर्न होस् वा सुरु गर्न पुँजीको आवश्यकता पर्छ र त्यो पुँजी उसले सर्वसाधारणबाट उठाउँछ भने त्यसलाई हामी आइपिओ भन्छौँ है। प्राथमिक निष्कासन भनिन्छ। पहिले प्राथमिक निष्कासन गरिसकेको रहेछ भने उसले एफपिओ मार्फत फर्दर पब्लिक इस्यु गरेर पुँजी सङ्कलन गर्दछ है। त्यसलाई हामी प्राथमिक बजार भन्छौँ। प्राथमिक बजार फेरि भन्ने बित्तिकै आज भोलि पर्सि 3 दिनै आउने कुरा पनि होइन है। त्यसैले तपाईँलाई बजारमा प्रवेश गरिहाल्नु छ भने दोस्रो बजारबाट प्रवेश गर्न पनि सक्नुहुन्छ, सानो सानो लगानीबाट। अब के हो त दोस्रो बजार भन्ने लाग्यो। दोस्रो बजार भनेको चाहिँ कुनै पनि कम्पनीले प्राथमिक शेयर निष्कासन गरिसकेपछि धितोपत्रको नियमअनुसार नेप्सेमा सूचीकृत भएका हुन्छन् है। सूचीकृत भइसकेपछि ती कम्पनीका सेयरहरू खरिद बिक्रीको लागि योग्य हुन्छन् र लगानीकर्ताहरूले कोहीले किन्छन्, कोहीले बेच्छन्। किन्ने र बेच्ने प्रक्रिया हुने जुन बजार हुन्छ त्यो चाहिँ दोस्रो बजार हो है त। त्यहाँनिर चाहिँ तपाईँले भनेको बेला, भनेकै दिन, चाहेको बेला जुनसुकै कम्पनी छानेर किन्न पनि सक्नुभयो, आफूसँग छ भने बेच्न पनि सक्नुभयो। त्यसैले तपाईँले सेयर बजारमा प्रवेश गर्नु छ भने पहिलो बजार पुरेर बस्ने कि दोस्रो बजारबाट सुरु गरिहाल्ने त, त्यो तपाईँको तजबिजमा भर पर्छ। दोस्रो बजारमा सानो सानो लगानीबाट सुरु गर्दै गर्नुहोस् र पहिलो बजार यानि कि आइपिओ र एफपिओ पनि जुन समयमा आउँछ त्यो सूचना पनि प्राप्त गर्दै जानुहोस्। त्यसमा पनि समावेश हुँदै जानुभयो भने तपाईँले दुवैतिरको बजारमा आफ्नो अनुभव चाहिँ बढाउँदै जानुहुन्छ। यसले गर्दा तपाईँलाई दुवै बजारमा पोख्त हुनको लागि मद्दत हुँदछ। अब ढिला नगरिकन सुरु गरौँ आजको महत्त्वपूर्ण टपिकमा। अब तपाईँ दोस्रो बजारमा छिर्ने विचार गर्नुभयो, भोलि नै सेयर खोल्ने बित्तिकै अब म सुरु गरिहाल्छु भन्ने विचार गर्नुभयो भने अब कस्ता कम्पनी किन्ने त, कुन कम्पनी किन्ने, कुन तपाईँलाई कन्फ्युज हुनसक्छ। सही हो, त्यो कम्पनीमा के हेर्ने त? सबैले फल्नो कम्पनी भन्छन्। त्यो कम्पनी किन त्यस फल्नो कम्पनी भनेका हुन् त? त्यसको पछाडि के छ त भन्ने कुरा तपाईँले पनि बुझ्नु जरुरी छ। आफैले बुझेर सुरु गर्नुहोस्, त्यसले गर्दा तपाईँलाई कहिले पनि धोका हुँदैन। अब म तपाईँलाई त्यस्ता केही महत्त्वपूर्ण कुराहरू जुन कम्पनीको बारेमा तपाईँले थाहा पाउनुपर्छ त्यस्ता कुराहरू आज बताउने छु, ध्यान दिएर सुन्नु होला।
कम्पनीको आधारभूत विश्लेषण गर्नुहोस्। आधारभूत विश्लेषण भनेको एकदम सजिलो छ। कम्पनीको पुँजी कस्तो पुँजी छ, कति पुँजी छ भन्ने कुरा हेर्नुहोस्। मैले अघि भर्खरै भने तपाईँलाई आइपिओ मार्फत कम्पनीले पुँजी सङ्कलन गर्छ, राइट? एफपिओ मार्फत पुँजी सङ्कलन गर्छ, तर दोस्रो बजारबाट कहिले पनि पुँजी सङ्कलित हुँदैन नि, त्यो कुरा बुझ्नु होला। अब त्यो कम्पनीको पुँजी कति छ त? र पुँजी पनि दुई किसिमका हुन्छन्, एउटा सर्वसाधारण पुँजी हुन्छ, अर्को संस्थापक पुँजी हुन्छ। मुख्यतः है, अब संस्थापक पुँजी कति छ र सर्वसाधारण पुँजी कति छ त भन्ने कुरा विचार गर्नुहोस् है। र त्यस पछाडि त्यो कम्पनीको भिजन के हो, भिजनमा ऊ कतिको पोख्त छ, उसको भिजन कति, भिजन भनेको दूरदृष्टि है, दूरदृष्टि। उसको चाहिँ एकदम दूरदृष्टि चाहिँ कस्तो छ त, यसको मिसन के हो त्यो कुरा पनि तपाईँले बुझ्नु जरुरी छ। कम्पनीको लक्ष्य के हो त्यो कुरा बुझ्नु, उद्देश्य के हो, यो कम्पनी केका लागि के उद्देश्यले स्थापित भएको हो त त्यो बुझ्नुपर्ने हुन्छ। र उद्देश्य अनुरूपको रणनीति छ कि छैन है, रणनीति अनुसारको उसको काम कार्ययोजना कामहरू गरेको छ कि छैन, त्यो कुरा पनि तपाईँले बुझ्नु सक्नुपर्छ, बुझ्नुपर्छ कम्पनीको बारेमा। र कम्पनीको व्यवसाय के हो, कस्तो किसिमको व्यवसाय हो, नाफामूलक कम्पनी हो कि सेवामूलक हो कि, जस्तै साल ट्रेडिङ भन्नुभयो भने यो त सेवामूलक हो, सिआइटी भन्नुभयो भने यो त सेवामूलक कम्पनी हो है, तैपनि यसको सेयर त मार्केटमा छ, नाफा पनि बाढिरहेको छ। हो, कतिपय कम्पनी सेवा गर्दा गर्दै नाफा प्राप्त गर्छ भने कतिको चाहिँ एकदमै उद्देश्य नै नाफा गर्ने हुन्छ। जस्तै ब्याङ्कको हेर्नुहोस् त, हामीले हरेक वर्ष ब्याङ्कको नाफा बढे नाफामा कसले कति बढाउने भन्ने हामीले एकदम ठुलो कम्पिटिसन देख्न सक्छौँ नाफामा। उद्देश्यले खोलिएका कम्पनीहरू। अब त्यो कम्पनीको मानव पुँजी हेर्नुपर्छ। मानव पुँजी भनेको सञ्चालक को छन्, कस्ता सञ्चालक छन् त, प्रमुख को छ, कस्तो खालको प्रमुख छ, क्षमता के छ, प्रमुखको दक्षता के छ, त्यो कुरा हेर्नुपर्छ। सँगसँगै प्रमुखसँगै त्यसदेखि मुनि रहेको सिनियर पोस्टहरूमा कस्ता कस्ता व्यक्तिहरू छन् त कम्पनीका, ती कुरा पनि तपाईँले विचार गर्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ। र कम्पनीको गुडविल के छ, ख्याति के हो कम्पनीको, कतिको ख्याति प्राप्त कम्पनी हो। र सबभन्दा महत्त्वपूर्ण कुरा त्यो कम्पनीको बारेमा अरूले के भन्छन् बजारमा, फिडब्याक असाध्यै महत्त्वपूर्ण कुरा हो। फिडब्याकमा दुईटा तिनवटा शब्द होलान्, राम्रो, ठिकै, नराम्रो होलान्, तर त्यो राम्रो फिडब्याक आउनको पछाडि कति धेरै एनालाइसिसहरू हुन्छन् भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसैले फिडब्याकलाई एकदम ध्यान दिनु होला। कम्पनीको फिडब्याक बजारमा कस्तो छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। त्यस्तै गरेर अब तपाईँलाई यस्ता जानकारीहरू कसरी प्राप्त गर्न सकिन्छ त, आधारभूत जानकारी भन्ने लाग्दो स्रोत, सूचनाको स्रोत के हुन सक्छन् भन्ने कुरा लाग्दो सजिलो छ। कम्पनीको नाम एकपल्ट तपाईँले गुगलमा गएर टाइप गर्नुहोस् र त्यो कम्पनीको वेबसाइट तपाईँले भेटाउनुहुन्छ। वेबसाइटमा छिर्नुहोस्, वेबसाइटमा छिर्सकेपछि तपाईँले त्यो कम्पनीको भिजन, मिसन, बोर्ड अफ डाइरेक्टर को छ, कम्पनीको प्रमुख के हो, यसको रणनीति के हो, उद्देश्य के हो, व्यवसाय कस्तो प्रकारको हो, त्यो सबै तपाईँले त्यहाँ प्राप्त गर्नुहुन्छ कम्पनीको वेबसाइटमा है, कम्पनीको प्रोफाइलमा पुँजी कति छ त्यो पनि प्राप्त गर्न सक्नुहुन्छ। अब यसको अलावा, यसको सम्बन्धित कम्पनीको वेबसाइटको अलावा तपाईँले नेप्सेको वेबसाइटमा पनि यसको जानकारी प्राप्त गर्न सक्नुहुन्छ है। त्यसै गरेर इकोनोमिक न्युज पेपरहरूमा पनि प्राप्त गर्न सक्नुभयो। आर्थिक अनलाइन पोर्टलहरू हुन्छन्, त्यहाँ पनि प्राप्त गर्न सक्नुभयो। जस्तो बिचमाण्डु छ, मेरो लगानी छ, संसार छ, यस्ता कुराहरूमा पनि तपाईँले कम्पनीको इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि जाउँ, एकछिनको लागि एउटा इक्जाम्पल लिएँ मैले, एनएमबी ब्याङ्क है। एनएमबी ब्याङ्कको वेबसाइट तपाईँले पत्ता लगाउनुहोस् गुगलमा सर्च गरेर, र त्यहाँ छिर्नुहोस्। त्यहाँ छिरेपछि त्यसको पेड अफ क्यापिटल कति रहेछ त्यो हेर्नुहोस् है। एकछिनको लागि एनएमबी ब्याङ्कको पेड अफ क्यापिटल उदाहरणको लागि 13 अर्ब 95 करोड रहेछ, जसमा पब्लिक सेयरको होल्डिङ कति छ त है। पब्लिक सेयरको होल्डिङ 49% हो त, अथवा 30% मात्रै हो त, अथवा 45% मात्रै हो त, त्यो कुरा पनि बुझ्नु जरुरी छ। प्रमोटर सेयरको होल्डिङ कति हो त, 51% हो, 60% हो, वा 70% हो त, कति हो है, त्यो कुरा पनि बुझ्नु होला। त्यसपछि यो कम्पनी कहिले स्थापना भएको, अपरेसन डेट कहिलेबाट सुरु गरेको, मानिलिउँ यो कम्पनी व्यवसाय सुरु गरेको कति अवधि भएछ, यसको हिस्ट्री भनेर यहाँ बुझ्न सक्छौँ। अपरेसन डेटबाट एड्रेस कहाँ हो, र व्यवसायको प्रकृति के हो है। एनएमबी ब्याङ्कको व्यवसायको प्रकृति त ब्याङ्किङ हो है। र त्यो वेबसाइटमा अर्को कुरा तपाईँले के इन्फर्मेसन थप जानकारी लिनु पऱ्यो त्यही कम्पनीको बारेमा भने कम्पनीको वेबसाइटमा इन्फर्मेसन अफिसर तोकिएको हुन्छ है। ती इन्फर्मेसन अफिसरको कन्ट्याक्ट नम्बर राखिएको हुन्छ, अथवा इमेल आइडीमा कन्ट्याक्ट गरेर फोन गरेर तपाईँले त्यो कम्पनीको बारेमा अरू इन्फर्मेसन पनि प्राप्त गर्न सक्नुहुन्छ। अब
अर्को कुरा यसका अलावा कम्पनीको अलिकति वित्तीय विवरण पनि हेर्नुपर्छ। वित्तीय विवरण चाहिँ कसरी हेर्ने त भन्दाखेरि यो कम्पनी यस्ता कम्पनीहरूले टाइममा कहिले त्रैमासिक, कहिले हाफ इयरली, कहिले इयरली रिपोर्टहरू पब्लिस गर्छ। ती रिपोर्टहरूमा उनीहरूको वित्तीय विवरण कस्तो छ त भन्ने कुरा लेखिएको हुन्छ है। ती वित्तीय विवरणहरू रिपोर्टहरू तपाईँले हेर्नुभयो भने त्यो कम्पनीको वित्तीय अवस्था कस्तो छ छर्लङ्ग हुन्छ। वास्लात हेर्नुपर्ने हुन्छ वित्तीय विवरण कस्तो छ भनेर पत्ता लगाउनुको लागि। कम्पनीको सम्पत्ति कति छ, दायित्व कति छ भन्ने कुरो तपाईँको वास्लाबाट थाहा हुन्छ। नाफा नोक्सान रिपोर्ट हेर्नुपर्ने हुन्छ। नाफा नोक्सानबाट कम्पनीको आम्दानी कति भएछ, कति नाफा कमाएछ त अथवा कति घाटा भएछ त भन्ने कुरा यसबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। अर्को छ नगद प्रवाह विवरण, क्यास फ्लो स्टेटमेन्ट भनेको कम्पनीको कारोबार गर्दाखेरि क्यास इन हुने र आउट हुने प्रकृति कस्तो छ, उसँग लिक्विडिटी यानि कि कारोबार गर्नको लागि यथेष्ट नगद कतिको छ भन्ने कुरा चाहिँ यो क्यास फ्लो स्टेटमेन्टबाट बुझ्न सकिन्छ। यो पनि हेर्नु जरुरी छ। त्यस्तै गरेर वित्तीय विवरणमा प्रति सेयर आम्दानी कति हो त कम्पनीको भन्ने कुरा हेर्नु जरुरी हुन्छ। प्रति सेयर आम्दानी पर सेयर इन्कम इपिएस भन्छौँ यसलाई हामीले सर्टकटमा। यो इपिएस कसरी निकाल्ने भन्ने कुरा तपाईँलाई अहिले सिकाउँछु। त्यस्तै गरेर कम्पनीको नेटवर्थ हेर्नुपर्छ है। त्यस्तै गरेर कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि कम्पनीको बुक भ्यालु कति हो त सेयरको है। सेयरको बुक भ्यालु पनि तपाईँले थाहा पाउनु जरुरी छ। त्यस्तै गरेर पिई रेसियो कति हो त, यसलाई प्राइस अर्निङ रेसियो भन्छ। प्राइस अर्निङ रेसियो कम्पनीको कति हो त भनेर त्यो पनि जान्नु जरुरी छ है त। अब तपाईँलाई म देखाउँछु प्रति सेयर आम्दानी कसरी हेर्ने, कसरी निकाल्ने भन्ने लाग्ला। कम्पनीको वित्तीय विवरण हेर्नु भने त्यही नै देख्नुहुन्छ प्रति सेयर आम्दानी त्यो कम्पनीको कति हो। त तपाईँ आफै निकाल्नु छ भने त्यो कम्पनीले खुद नाफा कति कमायो र त्यो कम्पनीको जारी सेयर सङ्ख्या कति छ त, खुद नाफालाई जारी सेयर सङ्ख्याले भाग गर्नुभयो भने प्रति सेयर आम्दानी निस्किन्छ। उदाहरणको लागि एकछिनको लागि मानौँ एबिसी नाम गरेको कम्पनीले यो वर्ष 100 रुपियाँ कमाएछ है र उसको कम्पनीको सेयर 50वटा रहेछ। 50 किता सेयर रहेछ भने 100लाई 50ले भाग गर्नु 2 रुपियाँ इपिएस रहेछ, निस्क्यो। सजिलो छ नि। अब नेटवर्थ भनेको थिएँ मैले। नेटवर्थ भनेको चाहिँ के हो त भन्दाखेरि कम्पनीको कुल सम्पत्ति कति छ, त्यसमा उसको दायित्व कति छ त। दायित्व भनेको उसले तिर्न भने अरूलाई तिर्न पर्ने दायित्व कति छ। कुल सम्पत्तिमा दायित्व घटायो भने बाँकी रहेको जे बाँकी रहन्छ त्यसलाई चाहिँ नेटवर्थ भन्छ। कम्पनीको नेटवर्थ कति हो त, जति राम्रो जति बढी रकम यहाँ भयो त्यो कम्पनी बलियो छ भन्ने कुरा बुझ्यो। अब प्रति सेयर नेटवर्थ चाहिँ कति छ त भनेर निकाल्नु पर्यो भन्दाखेरि कम्पनीको खुद सम्पत्ति यानि कि नेटवर्थ अघि हामी निकालिसकेको छौँ। त्यो नेटवर्थलाई जारी सेयर सङ्ख्याले भाग गर्यो भने प्रति सेयर नेटवर्थ निस्किहाल्छ। उदाहरणको लागि त्यही अहिलेको एबिसी कम्पनीको सम्पत्ति 1000 रुपियाँ रहेछ र सेयर सङ्ख्या चाहिँ 50 रहेछ। अब प्रति सेयर नेटवर्थ निकाल्नु पर्यो भने सजिलो छ। त्यो 1000 रुपियाँलाई 50ले भाग गर्नुहोस्, रु 20 रुपियाँ उसको प्रति सेयर नेटवर्थ निस्किहाल्यो र त्यो सेयरको बुक भ्यालु पनि कति भयो त 20 रुपियाँ भयो है त। त्यो कम्पनीको बुक भ्यालु 20 रुपियाँले अर्को कुरा के पनि जनाउँछ भने यदि त्यो कम्पनीको सेयर मूल्य दोस्रो बजारमा 20 रुपियाँभन्दा तल कारोबार भइरहेको रहेछ भने सामान्यतया त्यो कम्पनीको सेयर प्राइस चाहिँ अन्डर भ्यालुएसन भइरहेको छ भन्ने कुरा पनि बुझाउँछ। अब पिई रेसियो अर्को महत्त्वपूर्ण प्राइस अर्निङ रेसियो भन्छ भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि त्यो कम्पनीको बजारमा त लिस्टिङ भएर कारोबार भइरहेको छ। त्यो कारोबार भइरहँदाको मूल्य कति छ त, त्यो मूल्यलाई अघि भर्खरै हामीले निकालेको इपिएसले भाग गर्नुभयो भने जति निस्किन्छ त्यसलाई हामी प्राइस अर्निङ रेसियो भन्छौँ है। अब यो प्राइस अर्निङ रेसियो कति भएको चाहिँ राम्रो, कति भएको चाहिँ ठिकै, कति भएको चाहिँ नराम्रो भन्ने कुरा पनि बुझ्नु जरुरी छ। यसरी हिसाब गरेर निस्केको प्राइस अर्निङ रेसियो चाहिँ 20 देखि माथि निस्क्यो भने है त, 20 देखि माथि निस्क्यो भने त्यो अलि बढी जोखिम छ भन्ने कुरा बुझिन्छ। 15 देखि 20 सम्म निस्क्यो भने ठिकै हो, लगानी गर्दा हुन्छ भन्ने कुरा बुझ्नुहोस्। 10 देखि 15 को रेन्जमा निस्क्यो भने मध्यम किसिमको हो, ठिक छ, मध्यम किसिमको हो भन्ने कुरा बुझ्नुहोस्। र 5 देखि 10 सम्मको रेसियोमा निस्क्यो भने निस्क्यो भने एकदमै राम्रै छ भन्ने कुरा बुझ्नुहोस्।
र 5 भन्दा मुनि निस्कियो भने त असाध्यै उत्तम छ, उत्कृष्टै छ भन्ने कुरा बुझिन्छ यसबाट है त। अब यसका अलावा तपाईँ सक्नुहुन्छ भने अन्य कुराहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै क्यापिटल एडिक्वेसी रेसियो के छ त्यो हेर्नुहोस्, नन पर्फर्मिङ लोन के छ त्यो हेर्नुहोस्, नन टोटल लोन लस प्रोभिजन टु टोटल एनपिएल कति छ त्यो हेर्न सक्नुभयो, कस्ट फन्ड कति छ, सिडी रेसियो कति छ, बेस रेट के हो, एभरेज एल्ड के हो, एभरेज कस्ट के हो, नेट इन्ट्रेस्ट स्प्रिड के हो, रिटर्न अन इक्विटी कति छ, रिटर्न अन एसेट कति छ, यस्ता कुराहरू तपाईँले थप सक्नुहुन्छ, बुझ्नुहुन्छ, हेर्नुहोस्। अब अघिको कुरा चाहिँ मुख्यतः त्यो कुरामा तपाईँलाई पछि गएर त्यति धेरै लस बेहोर्नु पर्दैन। त्यस्तै गरेर अन्य कस्ट टु इन्कम रेसियो के छ कम्पनीको, नेट इन्ट्रेस्ट इन्कम टु टोटल इन्कम कस्तो छ, रियल इस्टेट लोन टु टोटल लोन के छ, होम लोन टु टोटल लोन के छ, स्टाफ एक्सपेन्सेस टु टोटल एक्सपेन्सेस कस्तो छ, नन इन्ट्रेस्ट इन्कम टु अपरेटिङ कस्ट कस्तो छ, इन्ट्रेस्ट एक्सपेन्सेस टु इन्ट्रेस्ट इन्कम के कस्तो अवस्थामा छ, सेयर होल्डर्स इक्विटी कति छ, नम्बर्स अफ आउटस्ट्यान्डिङ सेयर अघि मैले भनिहालेँ, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको सेयर सङ्ख्या कति छ कम्पनीको त्यो त अघि हामीले हेरि नै सक्यौँ है। यस्ता कुराहरू हेऱ्यो भने कम्पनीमा त कहिले पनि घाटा बिहोर्नु पर्दैन है त। भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नु होला, मन नपरे डिसलाइक पनि गर्न सक्नुहुन्छ। केही सुझाव भए कमेन्टमा लेख्नु होला। भिडियो सेयर गरेर स्वदेश तथा विदेशमा रहने आम लगानीकर्ताका पुर्याइदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै जानकारीमूलक भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेललाई बिदा दिनुहोस्। हस्त नमस्कार।